दुईजना व्यक्ति मिलेर काम गर्नु भने नेपाल त्यो नेपाल रहदैन सायद नेपाल अमेरिका हुन्छ होला मलाई सायद लाग्छ तर यसमा चाहिँ हर्कजीले अलिकति उहाँको एटिट्युड देखाउनु भएन एकदम उहाँलाई हामीले जस्तो सोचेको त्यस्तै भएर काम गर्नु पऱ्यो बालनजीलाई त म केही भन्दिनँ उहाँ त एकदम स्वच्छ व्यक्ति तर बालनजी र हर्कजी चाहिँ मिलेर गर्नु नि मैले अघि पनि भने नेपाल त्यो नेपाल रहँदैन जुन हामीले सोचेको छैनौँ नेपाल त्यो नेपाल रहन्छ जुन हामी सोच्न सक्छौँ उहाँहरूलाई स्वागत गर्नु दाजु नमस्कार नमस्ते अनि बालनको बारेमा केही कुरा भनिदिनुहोस् न बालनजी एकदम सही व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ एकदम राम्रो हाम्रो अहिले युवाहरूबाट रोजिनु भएको हाम्रो समाजले हाम्रो नेपाली 3 करोड जनताले सबैले उहाँलाई रुचाउनु भएको छ उहाँको काम यति राम्रो छ उहाँले यति विकास गर्दै हुनुहुन्छ कि काठमाडौँमा कस्तो धेरै ठुल्ठुला मन्त्री ठुल्ठुलो नेता ठुल्ठुलो मै भने विगत 3 दिनका मेयरहरूले जसले काम नगर्ने नगर्नु भएको थियो उहाँहरूले नसकेको काम अहिले हाम्रो युवा बालनजीले होइन उहाँले गरिरहनु भएको छ हामी त एकदम आइएम अ प्राउड अफ यु उहाँलाई त म यहाँबाट सल्युट गर्न चाहन्छु उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ उहाँ त आँखामा राख्दा पनि सायद बिझाउनुहुन्न होला उहाँ त्यस्तो व्यक्ति हो र उहाँलाई कसै कसैले खुट्टा तान्न खोज्ने अब त धरानको मेयर हर्क सम्पाङज्यूले पनि उहाँलाई बालन ऱ्यापरबाट आयो त्यसको काम छैन त्यसले पुल मात्रै बना भन्नुहुन्छ त्यो चाहिँ अलिकति चित्त दुख हो मलाई त त्यो हर्क सम्पाङ हिजोसम्म राम्रो व्यक्ति मान्थ्यो तर उहाँलाई म अलिकति उहाँ पनि मलाई राम्रो व्यक्ति लागेन किनकि आफू राम्रो अरूलाई नराम्रो सोच्नेन आफू पनि राम्रो सबै राम्रो भन्ने भन्छन् नि फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडे संसार हो त्यो गर्नुभयो उहाँले चाहिँ हर्क सम्पाङज्यूले पनि त्यसो भन्नुहुन्छ अत्याधिक नेताहरू चाहिँ अग्रजहरूले पनि उहाँलाई अहिले खुट्टा तान्न खोजिरहनु भएको छ र यति हुँदाहुँदै पनि बालनजी आफ्नो आँट आफ्नो आत्मविश्वासले लडिरहनु भएको छ म त उहाँलाई एकदम एउटा राम्रो व्यक्ति हो उहाँले त अहिले तपाईँको ऱ्यापरको पनि मन जित्नु भएको छ हामी युवाहरूलाई पनि जित्नु भएको छ तपाईँको त्यत्रो गन्दगी फोहोर मैला भएको ठाउँलाई उहाँले एकदम सफा सुग्घर राखेर के गल्ती भयो त उहाँको उहाँले त तपाईँलाई घुस खानुहुन्न 5 रुपियाँ पनि उहाँले तलब लिनुहुन्छ बत्ता लिनुहुन्छ अरू त केही पनि गर्नुहुन्न र उहाँकै बिहेको ओडाध्यक्षहरू एकजना भएन 2 जना भएन 3 जना भएन सबैजनाले उहाँलाई खेतो गर्ने त्यो मलाई राम्रो लागेन अब म सोच्दैछु अब हामी हाम्रो ठाउँको युवाहरू भएर एकचोटि उहाँलाई भेट्न जानुपर्छ काठमाडौँ अनि उहाँलाई त्यही सल्लाहहरू दिउँ उहाँबाट पनि हामी केही ज्ञानहरू लिउँ भनेर हामी त जाने भएको छौँ काठमाडौँ है त्यस कारण बालनजी एकदम राम्रो व्यक्ति हो उहाँलाई जहिले पनि हामी 3 करोड नेपालीले साथ दिनुपर्छ उहाँलाई सहयोग गर्नुपर्छ भरि केही पऱ्यो भने उहाँलाई हामी एकदम ज्यान पनि दिन्छौँ उहाँको लागि त बालन इज ग्रेट नम्बर 1 व्यक्ति हो नेपालको पहिलो व्यक्ति हो कि एउटा मेयर को जिम्मेवारी पुरा गर्ने व्यक्ति चाहिँ बालनजी हो मैले म अहिलेसम्म मैले देखेको मेयरहरूमा सबैभन्दा एकदम नम्बर 1 मेयरमा म गनिन्छु भने चाहिँ म बालनजीलाई गन्छु अनि हर्कजीलाई पनि म गन्थेँ धरानको मेयरको तर उहाँको त्यो बोल्ने टपिक्सहरू चाहिँ मलाई मन परेन के मन परेन उहाँले चाहिँ बारम्बार भन्नुहुन्छ कि बालन ऱ्यापर हो बालन फलाना हो त्यो लागेन उहाँले 2-4 शब्द सुधार्नुहोस् हर्कजीले उहाँले आफ्नो एटिट्युड नदेखाउनुहोस् उहाँलाई पनि हामी मान्छौँ मानेकै हौँ नि त्यो धनवासीले मानेरै उहाँलाई मेयर बनाएको हो नि उहाँले खोलामा ढुङ्गा टिप्दिएर अरूको मन जित्यो भने अरूलाई त प्याच्छ भन्न पाउँदैन त्यो उहाँको त अधिकार त छैन नि हो त्यो भएर हर्कजीलाई पनि म सुझाव दिन के चाहन्छु भने आफ्नो काम गर्नुहोस् तपाईँलाई हामी मन पराइरहेको छौँ तर फेरि हामी अब पनि आगामी दिनमा बालनजीलाई त्यसो भने नि हर्कजी पनि हामी चिन्दैनौँ र बालन इज बालन जस्तो भएर देखाउनुहोस् हर्कजीलाई पनि भन्छु म बालनलाई अहिले कति टेन्सन छ कति गुन्डाहरू लागेको छ भन्ने आरोप आएको छ कति टेन्सन छ कति हातमा धुन खोज्छ उहाँलाई त सायद बिहानदेखि बिहान घरबाट निस्किँदा बेलुका सायद आउँछु भन्ने पनि छैन होला बिचरा बालनजी त्यस्तो व्यक्ति हो र बालन इज नेपालको पहिलो मेयर हो म पहिलो मेयर भन्छु उहाँ एकदम राम्रो व्यक्ति हो सफल व्यक्ति हो उहाँलाई म जहिले पनि साथ सपोर्ट गर्छु अनि यो कुराको सन्दर्भमै जोड्यौँ हामी हर्क र बालन सरलाई होइन यो 2 जना भनेको एउटै चिन्हमा उठेको होइन लोरीमा उठेको यिनीहरू 2 जना स्वतन्त्र पनि हुन् यिनीहरू मिलेर काम गरे चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई 2 जना व्यक्ति मिलेर काम गर्नु भने नेपाल त्यो नेपाल रहँदैन सायद नेपाल अमेरिका हुन्छ होला मलाई सायद लाग्छ
तर यसमा चाहिँ हर्कजीले अलिकति उहाँको एटिट्युड देखाउनु भएन, एकदम उहाँलाई हामीले जस्तो सोचेको त्यस्तै भएर काम गर्नु पऱ्यो। बालनजीलाई त म केही भन्दिनँ, उहाँ त एकदम स्वच्छ व्यक्ति, तर बालनजी र हर्कजी चाहिँ मिलेर गर्नु नि। मैले अघि पनि भने नेपाल त्यो नेपाल रहँदैन जुन हामीले सोचेको छैनौँ, नेपाल त्यो नेपाल रहन्छ जुन हामी सोच्न सक्छौँ।